नमस्कार कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा हामी समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गरेका छौँ आज हामी नेपाली समाज अनि नेपाली राजनीतिमा साहित्यको प्रभाव कस्तो छ यो विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ छलफलका लागि नेपाली कविता साहित्यका वरिष्ठ कवि एवं संस्कृतिविद तुलसी दिवसलाई आमन्त्रण गरेका छौँ नेपाली समाज राजनीतिबाट सङ्क्रमित छ भन्ने गर्छन् राजनीतिक विश्लेषकहरू राजनीतिको प्रभाव जहीँ तहीँ छ तर फेरि पनि कला साहित्य र संस्कृतिको प्रभाव चाहिँ राजनीतिमा पटक्कै छैन जुन मुलुकमा कला साहित्य र संस्कृतिको प्रभाव पर्न सक्दैन त्यो मुलुक रुखो हुन्छ भन्ने गरिन्छ हामी कहाँ साहित्यको प्रभाव कस्तो छ त साहित्यको अस्तित्वलाई राजनीतिले कतिको स्वीकारेको छ त आफ्नो आजसम्मको सम्पूर्ण जीवन साहित्य र संस्कृतिमा समर्पण गर्नुभएका कवि एवं संस्कृतविद तुलसी दिवससँग हामी छलफल गर्छौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ दिवसजी यहाँलाई इमेज च्यानलमा हार्दिक स्वागत छ धन्यवाद अब आफ्नो सम्पूर्ण जीवन भाषा साहित्य कला संस्कृतिमा बिताउनु भएको छ साहित्यले के सिकाउँदो रहेछ एकजना मान्छेलाई के दिँदो रहेछ साहित्यले सिकाउने भन्दा साहित्यबाट सिक्नुपर्छ यो चाहिँ आवश्यकता छ मान्छेका मान्छे हुनुको परिचायक म दुई क्षेत्रमा बढी देख्छु जन्मजात आमाको गर्वबाट मान्छेले भाषा लिएर आउँदै ऊ जहाँ होर्क ऊ जहाँ बढ़ जो सज में उको एक प्रकार ने जीवन बांध तही को भाषा तही को संस्कृति तही को जीवन पद्धतिसंग ऊल्द जर्को मं को एटा विशिष्ट परिचायक सृजनशीलता हो मं हु सबा ठूल विशेषता म उसको सृजनशील प्रतिभालाई मान्दछु र दिन्छु सृजनशीलताको आधारबाट नै मान्छेले आफूलाई आफूलाई लागेको आफ्नो सोच र चिन्तन आफ्नो भावना आफ्नो अनुभव आफ्नो अनुभूतिलाई रङ्ग शब्द र ध्वनि विशेष गरेर ध्वनिको माध्यमद्वारा अभिव्यक्त गर्छ मान्छेले भन्ने मलाई लाग्छ जहाँसम्म साहित्यको कुरा छ त्यो भाषिक अभिव्यक्तिसँग सम्बन्धित भएको हुनाले शब्दसँग अत्यन्त घनिष्ठ रूपले सम्बन्धित साहित्यले सिकाउने होइन साहित्यबाट सिक्नु पर्यो मान्छेले मान्छेले साहित्यबाट सिकाउने चेतना मान्छेमा हुनु मां। जरुरी छ यो चेतना भन्दा पनि साहित्य चाहिँ मान्छेको संवेदना अनुभूति र भावनासँग प्रत्यक्ष रूपले सम्बन्धित हुने हुनाले कहिलेकाहीँ चेतनालाई हामी आफ्नो ढङ्गले परिभाषित गर्छौँ र बुझ्छौँ त्यसको एउटा सापेक्ष पृष्ठभूमि र आधार हुने गर्छ र हुन्छ तर साहित्यलाई हेर्ने जो दृष्टिकोण छ अवधारणा छ त्यो परम्परागत रूपले अब, चा, रूप अब चाहिँ परिवर्तन आइसकेको छ त्यस कारण साहित्यलाई हेर्दा साहित्य जस्तो अघि एउटा प्रश्न के आयो सुरुमै भने साहित्यबाट के सिक्ने त्यहाँ मैले भने होइन साहित्यले सिकाउने भन्दा के सिक्ने नै हो आफूले सिक्ने हो अब त्यो सिक्ने सन्दर्भ चाहिँ आफआफ्नो आवश्यकता आफ आफआफ्नो क्षमता आफआफ्नो एउन पृष्ठभूमिसँग सम्बन्धित हुने गर्छ भन्ने मलाई लाग्छ साहित्य कला अथवा संस्कृति राज्यका लागि समाजका लागि मानिसका लागि नभई नहुने चिज चाहिन हो चाहिन्छ त्यो नभै नहुने चिज निश्चित रूपमा हो भन्न म सक्छु र हो नै तर त्यो नभइकन राज्यको जातिको व्यक्तिको पहिचान र व्यक्तित्व नै निर्मित हुन सक्दैन भन्ने पक्षमा बढी आशा साहित्य कला संस्कृतिले मान्छेलाई पहिचान दिन्छ तपाईँ यसो भन्दै हुनुहुन्छ पहिचान मात्रै दिँदैन सृजनशीलताको माध्यमद्वारा त्यो जाति त्यो व्यक्ति त्यो देश अभिव्यक्त भइरहेको हुन्छ त्यस अर्थमा त्यो व्यक्ति त्यो सृजनशील व्यक्ति भएको समाज र जाति र देशसँग परिचित हुनको निमित्त पनि साहित्य कला र संस्कृतिको अनिवार्य आवश्यकता मात्रै होइन जरुरी यो चाहिँ एकजना कवि एकजना संस्कृतिविदको भोगाई अनुभव अथवा दाबी रह्यो यही कुरा राज्यले अथवा राज्य अर्थ सरकारले सरकारमा जाने दलहरूले बुझ्न जरुरी छ अथवा नेपालको सन्दर्भमा तपाईँले जे भन्दै हुनुहुन्छ त्यही ढङ्गबाट भाषा साहित्य कला संस्कृतिलाई राजनीतिले बुझेको छ नबुझे हुँदैन बुझ्नु आवश्यक छ तर फेरि बुझेको छ कि छैन कति कति कुराहरू हामी बुझेर पनि गर्दैनौँ कति कुराहरू बुझेर पनि हामी त्यसलाई महत्त्व दिएर त्यसलाई सम्मान गर्ने त्यसलाई अभिवृद्धि गर्ने त्यसलाई विकास गर्ने उपयुक्त अवसरहरू तयार गर्दैनौँ तर गरिएकै छैन भन्न सकिँदैन जति हुनुपर्ने हो त्योभन्दा अत्यन्त कम भएको छ प्रयत्नहरू र मलाई त के लाग्छ भने अस्ति विशेष गरेर यो कविताहरूको सार्वजनिकरण हुने आदि समारोहमा विशेष अतिथि भएर जाँदा मैले एक दुई ठाउँ के बोलेको छु भने कवितामा राजनीति भन्दा राजनीतिमा कविता भइदिए कति राम्रो हुन्थ्यो mm -hmm. जस्तो शुष्क राजनीति नभएर एक किसिमले त्यो अलिकति रसमय पनि हुन्थ्यो रसमय भन्नेको मतलब अलिकति सम्वेदना र अनुभूति मान्छेसँग सम्बन्धित पक्षहरू बढी प्रत्यक्ष रूपले जोडिन्थ्यो भन्ने पक्षमा म छु यसो त परम्परावादी सोच अहिलेसम्म आइपुग्दा पनि केही न केही ढङ्गले निरन्तरता पाइरहेको त्यसले निरन्तरता पाइरहेको म देखिरहेछु के कारणले र कसरी भन्दा हाम्रो विकासका प्रक्रियाहरू हाम्रा विकासका सोच र चिन्तनहरू एक वा अर्को प्रकारले भौतिक उन्नति र प्रगतिसँग बढी जोडिएको छ बाटो बनाउनुसँग स्कुल बनाउनुसँग जोडिए स्कुल र बाटोहरू बन्नुपर्छ त्यो अनिवार्य आवश्यकता हुन् विकासको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा तिनीहरू जरुरी छ तर तिनले अलिकति लामो आयु पाउनु पर्यो नि तिनले अलिक परसम्म जान पाउनु पर्यो नि त्यो दिने त्यो लामो आयु दिने काम चाहिँ साहित्य र कला संस्कृतिले गर्छ भन्ने पक्षमा म छु यस्तो त परिस्थिति र समयको सापेक्षतामा हेर्दा दक्षिण एसियामा थालनीमा देश देशवतन्त्र हुनु पऱ्यो हुनु पऱ्यो त्यसमा राजनैतिक महत्त्व बढी भयो अथवा राजनैतिक अधिकारको सम्बन्धसँग बढी जोडियो अनि पछि आर्थिक विकास हुनु पऱ्यो र आर्थिक विकासकै सन्दर्भ र राजनैतिक स्वतन्त्रताले मात्रै पुग्दैन रहेछ भन्ने अनुभव आएर अहिले आएर देश विकासको मूल केन्द्र भनेको संस्कृतिको क्षेत्र भएको छ बाङमयको क्षेत्र भएको छ त्यहाँ केन्द्रित त्यसकारण विकासको चाहिँ यो भौतिक आयाम भन्दा पनि अथवा यो बाह्य आयाम भन्दा पनि यो मानसिक र आन्तरिक जो आयाम छ जोसँग प्रत्यक्ष रूपले साहित्य कला र संस्कृति जोडिन्छ र जोडिएको हुन्छ र त्यसले के भनाइको अर्थ के भने विकासको विकासकोलाई चाहिँ विशुद्ध भौतिक रूपले र वैज्ञानको रूपले नहेरिकन मानवीय सृजनशील प्रतिभासँग जोडेर त्यो विकासलाई पनि सृजनशील बनाएर उपयुक्त ढङ्गले अगाडि लाने सोच र विकासको त्यो अथवा विकासको र रा राजनैतिक विकासको सामाजिक विकासको सांस्कृतिक विकासको आर्थिक विकासको सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष भनेकै सांस्कृतिक आयाम हो भन्ने मलाई लाग्छ संवेदना र अनुभूति सङ्घालेको बोकेको व्यक्ति र संवेदनशीलताहीन भएको व्यक्तिमा त भिन्नता भेट्नुहुन्छ मान्छे संवेदनशील संवेदनशीलहीन त हुँदैन भन्ने पक्षमा म छु हरेक मान्छेमा मां संवेदनशीलता हुन्छ अनुभूति हुन्छ भावना हुन्छ त्यो नभएको हुँदैन तर त्यसलाई त्यति वास्ता नगर्ने प्रवृत्तिले चाहिँ धोका दिन्छ त्यसले फरक बनाउँछ मान्छेलाई निश्चित रूपमा फरक बनाउँछ किनभने मान्छेलाई रोबोट हुनुबाट जोगाउँछ मान्छे एउटा मेसिन हुनुबाट जोगाउँछ मान्छे मान्छे हुनुको सबैभन्दा ठुलो विशेषता उसको संवेदनशीलता नै हो उसको सृजनशीलता नेपाली ने राजनीतिमा संवेदना र अनुभूति व्यापक भइदिएको भए देश कस्तो हुन्थ्यो होला हामी साहित्य र रा राजनीतिलाई पनि जोड्न खोज्दैछौँ होइन सा त्यसो त साहित्य राजनीतिसँग अछुत हुँदैन अर्थनीतिसँग पनि जोडिन्छ समाजनीतिसँग पनि जोडिन्छ यसरी त्यो साहित्य र संस्कृति प्रत्यक्ष रूपले सम्बन्धित हुन्छ र यसलाई अलग ग्याएर हेर्ने दृष्टिकोण अब सम्भव छैन त्यो पुरानो भइसक्यो अथवा अब एकीकृत रूपले मान्छेको जीवनलाई हेर्ने अन्तर्दृष्टि विकसित नगरिकन धर छैन मान्छेलाई त्यसरी नै मान्छेलाई मात्र होइन समाजलाई देशलाई राष्ट्रलाई पनि अब नहेरी त्यसरी नहेरिकन धर छैन त्यसैले अब हामी कहाँ एकाडेमीहरू तिन चारवटा छन् नभएका होइनन् मन्त्रालयहरू छन् संस्कृति मन्त्रालय पनि छ काम के भइरहेछ महत्त्वपूर्ण कुरा यो हो र अनि त्यसलाई कति महत्त्व दिइएको छ किनभने विशेष गरेर कला साहित्य संस्कृतिलाई थालनीमा अलिकति किनारमा राखिएको मूल कारण के त भने उत्पादनशील भएन भन्ने एउटा गुनासो त्यो विषयको विशेषज्ञहरूको देखिएको थियो तर त्यसलाई हामीले के भन्ठान्यौँ भने हामीले के जवाब दियौँ भने यो तत्काल अहिलेको अहिले देखिने कुरा होइन यो केही समयपछि देखिन्छ त्यो केही समयपछि देखिनुको पृष्ठभूमि भन् मैले भन्न खोजेको के छु त भन्दा सर्ट टर्म होइन लङ टर्म दृष्टिकोण राखेर हेर्नु पऱ्यो र अब हेर्नु कवि कवि विशेष गरेर नेताहरू पनि भाषण गर्दाखेरि कविताको उल्लेख गरेर या लाइनहरू प्रसङ्ग उठाएर कुरा नगर्ने होइनन् गर्छन् तर त्यो ती त्यसैको डेकोरेसनमा मात्रै शृङ्गारमा मात्रै सीमित भएन हुनु भएन कवितामा अभिव्यक्त भएको कवि सृजनशील व्यक्तिको चिन्तनलाई पनि साहित्य के अरे राजनीतिसँग जोडेर रा, यथार्थ मान्छेको जीवनसँग सम्बन्धित बनाएर अगाडि जाने साहित्यिक सृजनाका माध्यमबाट राजनीतिक क्रान्ति पनि भएका छन् नि होइन त्यसो त संसारेभरि अब साहित्यलाई विभिन्न ढङ्गले उपयोग पनि उपयोगितावादी उपयोग दृष्टिकोणले पनि हेरिएको छ हामी कहाँ पनि केही हामी कहाँ छ भने अहिले झन् प्रशस्त मात्रामा हुन थालेको छ साहित्यहरू साहित्यिकहरू पनि एक वा अर्को प्रकारले विभिन्न राजनैतिक आदर्श र सिद्धान्तसँग सम्बन्धित भएर त्यसमा संलग्न भएर साहित्यभन्दा राजनीतिले वर्ता निर्देशित भएर गर्ने प्रवृत्तिहरू पनि सक्रिय नभएको होइन तर सायद सृजनशील क्षेत्र भएको हुने कारणले सृजनशील व्यक्तिहरू निर्देशित कम हुन्छ नेपाली राजनीतिका नेताहरूसँग कतिको उठोस छन् यसो त अब परिचित सबैसँग छु परिचित तपाईँका प्रति उहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ मैले त सबैले किनभने म प्रत्यक्ष रूपले उहाँहरूको राजनैतिक गतिविधिसँग सम्बन्धित छुइनँ तर उहाँको राजनैतिक व्यक्तित्व सँगसँगै मेरो साहित्यिक सांस्कृतिक व्यक्तित्वको परिचय स्वाभाविक रूपमा सौहार्दपूर्ण छ कत्तिको जान्दछन् होला नेपाली भाषा साहित्य र संस्कृति नेपाली राजनीतिका नेताहरूले नजान्ने होइनन् ती जान्दछन् बुद्ध छन् पनि थाहा पाउँछन् पनि तर साहित्य कला संस्कृतिमा बोले जत्तिकै संवेदनशील र सिरियस गम्भीर भएको चाहिँ कम देखेको छु मैले कुराकानी हुन्छ काम कम भएको अनुत्पादक क्षेत्र हो साहित्य हुँदै होइन भन्छन् नि होइन भन्नु त अब के पढाइ नि त पढाइ त एक क्लास पढेर त सकिँदैन पढ्नु पऱ्यो नि कति पढ्ने एसएलसी गर्ने ग्रेजुएसन गर्ने मास्टर गर्ने पिएचडी गर्ने तह त छ नि आफआफ्नो आप किसिमको नभएको त होइन नि भन्नुको अर्थ के छ भने हामीहरू आवश्यकता किनभने तत्काल हामीले हाम्रो आवश्यकतालाई मैले अघि नै भने हाम्रो भौतिक आवश्यकतासँग हा, हाम्रो आर्थिक स्थितिसँग बढ्ता जोडियो त्यो जोडिनु पर्छ न त्यो व्यावहारिक पनि हो तर त्यसमा मात्रै नै अन्धो भएर केन्द्रीकृत हुँदा पस्याउनु पर्ने पछि स्थितिहरू संसारैभरि देखिएको पनि छ त्यो बाटोमा छौँ हामी त्यो बाटोमा छौँ हामी र तर त्यो बाटोबाट अब सही बाटोमा आउन जरुरी छ त्यसै कारण विकाससँग पनि साहित्य संस्कृति जोडिनु जो जोड्नुपर्छ र जोडिनुपर्छ राजनीतिसँग पनि जोडिनुपर्छ अर्थनीतिसँग पनि जोडिनुपर्छ हाम्रो देशमा हामीले साहित्य र संस्कृतिको निमित्त कति खर्च गरेका छौँ हाम्रो टोटल बजेटको कति प्रतिशत खर्च भएको छ त्यसको संरक्षण र प्रवर्धनमा त्यसको उत्साहमा हामी कहाँ साहित्य कला र संस्कृतिको व्यक्तिको सम्मान र सत्कार र आदर मृत्युपरान्त वर्ता भएको देखेको छु मैले जीवनकालमा कम का? मलाई अचम्म लाग्छ तिनको महत्त्व जीवनकालमा किन नभएको र तिनीहरू गइसकेपछि तिनको महत्त्व त्यसरी किन बुझिएको यसमा एउटा पुनर्सोच र चिन्तन हुनु आवश्यकता जरुरी पनि छ यहाँ अब लामो समयदेखि संस्कृतिका क्षेत्रमा नै काम गरिरहनु भएको छ सांस्कृतिक पक्षको उत्खनन गर्ने सन्दर्भमा हामी सांस्कृतिक रूपमा कस्तो अवस्थामा छौँ अथवा हाम्रो अवस्थालाई राज्यका सम्बन्धित निकायले बुझेका छन् कि छैनन् सांस्कृतिक रूपले हामी धनी र सम्पन्न छौँ तर हाम्रो सम्पन्नता र हाम्रा परम्परागत अथवा र सम्पन्नता भन्ने चाहिँ अमूर्त हुन्छ सा संस्कृ सांस्कृतिक पक्षबाट हेर्दा अथवा त्यो क्षेत्रका लागि किन अमूर्त त मूर्तै हो नि भएकै कुरा भनिरहेको छु हामी फेरि मूर्त र अमूर्त भन्ने संस्कृतिमा जो यो ट्यान्जिबल र इन्ट्यान्जिबल कल्चरलाई अनुवाद गरेर हामी भन्ने गर्छौँ नि त्यो सही कुरा सही शब्द है भन्नुपर्छ भौतिक र अभौतिक भनेर देखिने र नदेखिने पनि भन्ने गरिन्छ त्यही कारणमा मूर्त र अमूर्त पनि भन्ने गरिन्छ तर भौतिक र अभौतिक भनियो भने सबभन्दा अथवा बाह्य र आन्तरिक अथवा मानसिक र भौतिक यसरी भन्दाखेरि अझ बढी हुन्छ त्यो किन वैचारिक रूपमा जस्तो हामीले जसलाई अमूर्त भन्यौँ जसलाई अदृश्य भन्यौँ त्यो चाहिँ के भने आन्तरिक बढी हुन्छ अथवा त्यो विशेष गरेर मान्छेका भावना संवेदना अनुभूतिसँग बढी जोडिने हुन्छ र त्यसलाई अनि त्यस रूपमा नै अमूर्त भन्ने प्रचलन पनि यदाकदा देख नदेखिएको होइन देखिएको छ तर मूलभूत रूपमा राजनीति राजनीतिझ साहित्य संस्कृति र कला जोड्ने सन्दर्भमा राज्य व्यवस्थाले के कसो गरेको छ भन्ने सन्दर्भमा कुरा उठाउँदा मैले अघि के भने, भने। टोटल बजेटको कति हामीले साहित्य कला र संस्कृतिको संरक्षण सम्वर्धन र विकासमा छुट्याएका छौँ त्यसरी सचेत भएर हामीले हेरेनौँ अथवा प्रत्यक्ष रूपले यसले केही हाम्रो आय आर्जनमा केही प्रभाव पार्दैन भन्ने कुराहरू पनि सोचियो मलाई लाग्छ त्यो चिन्तन र त्यो सोचलाई अब त्यो बेलामा अहिले चाहिँ करेक्सन गर्नु जरुरी छ किन त भन्दा सस्टेनेबल डेभलपमेन्टको अब कुरा हुन थालेको छ सस्टेनेबल डेभलपमेन्ट भन्नुको अर्थ के त भन्दा अलिक दिगो केही परसम्म रहने विकासको कुराहरू हामीले गर्न थालेका छौँ भन्दा विकास पनि अब क्षणिक हुने अलिक परसम्म रहने कुरा त देखियो नि त्यसलाई परसम्म रहने अलिक दीर्घजीवी बनाउने काममा चाहिँ विशेष गरेर विकास कसको निमित्त मान्छेको मलाई तपाईँसँगबाट जान्न मन लागेको साहित्यिक चेतना भएको व्यक्ति र सांस्कृतिक चेतना भएको पनि व्यक्ति त्यो ठ्याक्कै कस्तो हुँदो होला म जस्तो तपाईँलाई कसरी चिन्ने समाजले मैले जसरी बो, जे बोल्छु जे गरिरहेको छु जे लेखिरहेको छु त्यसो हो भने तपाईँले बुझ्ने समाज तपाईँले बुझ्ने माटो तपाईँले बुझ्ने देश साहित्यिक चेतना र सांस्कृतिक अभिरुचि नभएका मान्छेले बुझ्न सक्दैन हो त्यो कम बुझ्छ बुझ्नै सक्दैन त म भन्दिनँ तर बुझ्न जरुरी छ मैले त एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै प्रस्तुत गरेको त्यो प्रश्नको उत्तर दिनको निमित्त मैले पनि तपाईँलाई बिम्बात्मक रूपमा उभ्याउन चाहन्छु तपाईँ जिन्दगीदेखि अत्यन्तै खुसी र आफ्नो जिन्दगीलाई अत्यन्तै सफल बनाएको ठान्नुहुन्छ कारण तपाईँसँग साहित्यिक चेतना र सांस्कृतिक सचेतना पनि छ यस कारण तपाईँ सफल हुनुहुन्छ अथवा तपाईँको जीवन सफल भएको छ तपाईँ यसरी आफूलाई जीवन सफल र असफल भनेर म आफै भन्ने पक्षमा छैन तर जहाँसम्म मेरो कुरा छ म अत्यन्त इमान्दारीपूर्वक साहित्य र संस्कृतिको संरक्षण प्रवर्धन र सम्वर्धनमा दत्तचित्त भएर लागि परेको छु र पश्चाताप छैन त्यसको ओकालत स्थान ठाउँ ठाउँमा गरिहिँडेको छु कुनै पश्चाताप छैन प्रश्न कविताले र संस्कृतिले के गर्दैन भन्ने पक्षमा छुइनँ कविताले नै म संसारको तिन चौथै भाग घुमिसकेको छु संस्कृतिकै नाममा पनि घुमिरहेकै छु गऱ्यो भने मेरो मैला मलाई अहिले प्रज्ञा प्रतिष्ठान वा नेपाल सरकारको जरुरत छैन भनाइको मतलब बाहिर जानलाई सम्पर्क गर्नलाई सम्बन्धित क्षेत्रमा काम गर्नलाई तर अझसम्म त्यो सोच र चिन्तनलाई अघि भने जस्तै एकीकृत रूपमा सङ्गठित भएर अगाडि लान सकियो र गर्न सकियो भने अझ राम्रो हुन्छ अझ गर्न सकिन्छ भन्ने पक्षमा म छु र हामीले एउटा संस्कृतिकै क्षेत्रमा साहित्यकै क्षेत्रमा पनि संस्कृतिकै क्षेत्रमा पनि अघि नै हामीले भनेको सांस्कृतिक दृष्टिकोणले यो त ठुलो एउटा सङ्ग्रहालय जीवित सङ्ग्रहालय हो यो देश नै कला साहित्य र संस्कृतिको दृष्टिकोणले हेर्दा यो जीवित सङ्ग्रहालय हो यहाँ वैविध वैविध भौगोलिक दृष्टिकोणले मात्रै होइन जैविक दृष्टिकोणले मात्रै होइन साहित्यिक दृष्टिकोणले भाषिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले पनि त्यत्तिकै छ सानो देश भए पनि यो जुन वैविध छ यहाँ त्यो वैविधले हामीलाई सम्पन्न तुल्याएको छ र सबैको सहभागिता सबैको संलग्नता सबैको समावेशीकरण अत्यन्त जरुरी छ यो देशमा पूर्व मेचीदेखि पश्चिम कालीसम्म उत्तर हिमालयदेखि दक्षिण तराई फाँडसम्म चिरकालदेखि बसोबास गरिआएका विभिन्न भाषा बलले विभिन्न जात जातिका आफआफ्नै आप संस्कृति छ र त्यसको समावेश राष्ट्रिय संस्कृतिमा अनिवार्य रूपले हुनुपर्छ र सबैले मनोवैज्ञानिक रूपले म पनि समावेश छु त्यो ऐनामा मैले आफ्नो अनुहार देख्छु देखेको छु भन्ने भावना जागृत गर्नको निमित्त विभिन्न जात जातिको सांस्कृतिक वैभवको उत्खनन गरेर त्यसका प्रचार प्रसार गरेर सबैलाई दीक्षित र परिचित तुल्याउनु अनिवार्य आवश्यक यो चाहिँ अनिवार्य आवश्यकता बोध चाहिँ राज्यले गर्नु पर्यो राज्यले पनि गर्नुपर्छ र सम्बन्धित सङ्घ संस्थाले पनि गर्नुपर्छ व्यक्तिले पनि हजुर तुलसी दिवस यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ मेरो पनि यो विचार अभिव्यक्त गर्ने अवसर उपलब्ध गराएकोमा ठाकुर सँगसँगै सम्बद्ध अन्य भाइहरू साथीहरू र अनि दर्शकहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु हजुर आज जस कार्यक्रममा हामीले भाषा साहित्य र कला संस्कृतिको प्रभाव समाजमा देशमा र सिङ्गु मान्छेमा कतिको पर्छ यसको प्रभावले एउटा मान्छेलाई पार्ने असर कस्तो हुन्छ हामीले वरिष्ठ कवि एवं संस्कृतिविद तुलसी दिवससँग छलफल गऱ्यौँ कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक धेरै धेरै धन्यवाद दिँदै विदा हुन्छौँ नमस्कार